हेलो एभ्रिवान आज चाहिँ हामीले केमिस्ट्रीको जेनरल मेथड अफ प्रिपरेसन अफ हेलो एल्कनको बारेमा डिस्कस गर्छौँ। यो हामीले हेलो एल्कनलाई कसरी बनाउन सकिन्छ भन्दा पहिलो मेथड छ फ्रम अल्केन। अब अल्केनबाट कसरी बनाउन मिल्छ भन्दा द हेलो अल्केन आर प्रिपेयर्ड बाई रियाक्टिङ अल्केन विथ लिमिटेड एमाउन्ट अफ हेलोजन इन प्रेजेन्स अफ सनलाइट अर हिट भनेको जस्तै अब इक्जाम्पल लिगौँ। जस्तै अब CH4लाई Cl2सँग रियाक्ट गऱ्यौँ सनलाइटको प्रेजेन्समा भनियो के भन्छ भन्दा एउटा Cl2 क्लियर एउटा हाइड्रोजनलाई रिप्लेस गर्छ क्या CH3Cl प्लस HCl। CH3HCl भनेको के भयो क्लोरो मिथेन हो भयो के भएन हेलो अल्केन हो। यसरी नै हामीले रियाक्ट गरेर अल्केनबाट बनाउन मिल्छ। यो त अल्केन हो मिथेन भनेको हो यसरी क्लोरोमिथेन। अब यहाँ हामीले लिमिटेड एमाउन्ट अफ क्लोरिन युज गरिन्छ। यहाँ लिमिटेड एमाउन्ट अफ हेलोजन भन्छ लिमिटेड एमाउन्ट क्लोरिन। अब एक्सेस गऱ्यौँ भने के हुन्छ है त एक्सेस एमाउन्ट अफ क्लोरिन है एमाउन्ट अफ क्लोरिन युज गऱ्यौँ भने अब रियाक्सन त यही हो CH4 प्लस र Cl2सँग रियाक्ट गरेँ एक्सेस हुने बेलामा CH3Cl त भयो। अहिले हामीले यसलाई कन्सिडर चाहिँ गरिँदैन है CH3Cl त भयो अनि क्लोरिन त अझै छ नि भनेपछि यहाँबाट फेरि टुक्रेर CH2Cl अझै टुक्रेर CHCl3 यहाँबाट अझै टुक्रेर CCl4 CH3Cl भनेको के हो क्लोरो मिथेन। अब यो डाइक्लोरोमिथेन यो ट्राइक्लोरोमिथेन यो टेट्रा यो चाहिँ CCl4 भनेपछि टेट्रा क्लोरोमिथेन है त। यसरी हामीले एक्सेस दियौँ भने हाइड्रोजनको एमाउन्ट घट्दै जान्छ अनि क्लोरिनको एमाउन्ट बढ्दै जान्छ। यहाँ त्यही देख्यौँ नि हामीले हेरौँ न त CH4लाई Cl2सँग रियाक्ट गर्दा CH4Cl भयो अर्कोचोटि CH3Cl भयो अर्कोचोटि CH2Cl2 भयो अर्कोचोटि CH3 भयो अर्कोचोटि CCl4 भयो। हाइड्रोजनको एमाउन्टलाई क्लोरिनको एमाउन्ट रिप्लेस गर्छ हो। यसरी त हामीले क्लोरोमिथेन गरायौँ। अब हामीलाई ब्रोमोमिथेन गराउनु छ अरे हो त्यसको लागि पनि हामीले ब्रोमिनेसनलाई पनि हामीले यही मेथड प्रिपेयर गर्न सकिन्छ Br2 गरेर। तर यो Br2 यो रियाक्सन एकदम स्लो छ। अब हामीले फास्ट गराउनलाई हामीले सनलाइटको प्रेजेन्समा त राखिन्छ सनलाइटको प्रेजेन्स हामीले यहाँ पनि राखेको थियौँ। यसलाई हामीले हिट पनि गरिन्छ है रियाक्सन फास्ट गराउनलाई क्याटालिस्टको प्रपर्टी युज गर्नलाई हो। यो भन्छ CH3Br प्लस HBr यो ब्रोमोमिथेन हामीले बनाउन सक्यो नि त यो ब्रोमिनेसनबाट पनि हो। अब यसरी अब हाम्रो ब्रोमोमिथेन त भयो। अब हामीलाई आयोडोमिथेन गराउनु छ भने अब आयोडोमिथेन गराउनु छ भने अब यही रियाक्सन त हुन्छ I2सँग रियाक्ट गरेर हामीले CH3I प्लस HI लेख्न त पायौँ तर यो HI चाहिँ एकदम स्ट्रङ रिड्युसिङ एजेन्ट हुन्छ त्यही भएर यसले रियाक्सनलाई रिभर्सिबल गराइन्छ क्या फेरि यस्तो गराइन्छ हो यस्तो गराइन्छ क्या एकदम स्ट्रङ रिड्युसिङ एजेन्ट छ त्यही भएर यो ब्याकवर्ड रियाक्सन पनि गरिदिन्छ हो। यसलाई कन्ट्रोल गर्नलाई हामीले यही रियाक्सनमा हामीले कङ्क HNO3 युज गरिन्छ कङ्क HNO3 अर HiO3 युज गरिन्छ। किन भन्दा अब यहाँ क्वेसन पनि आउन सक्छ है त 2 मार्क्समा वाइ कङ्क HNO3 अर HiO3 युज इन दिस आयोनाइजेसन प्रोसेस भनेर हो। त्यसैले हामीले के लेख्ने भन्दा बिकज HI इज स्ट्रङ रिड्युसिङ एजेन्ट सो इट मेक्स द रियाक्सन रिभर्सिबल सो कङ्क HNO3 एन्ड HiO3 इज युज टु फरवर्ड द रियाक्सन फरवर्ड गर्नको लागि हामीले यो युज गरिन्छ। अब यो गरेपछि अब रियाक्सन लेखौँ 2HNO3 प्लस 2HI अब यो ब्यालेन्स गरेको रियाक्सन लेख्दैछु मैले 2H2O प्लस 2NO2 प्लस I2
हो यो I2 युज यो I2 फर्म हुन्छ यही HNO3 लाई यो HI सँग रियाक्ट गरेको। अब HiO3 युज भयो भने चाहिँ यहाँ रियाक्सन HiO3 प्लस 5HI हुन्छ अनि यता चाहिँ 3H2O प्लस 3I2 हुन्छ। हो अब अहिले हाम्रो यो क्वेसन त हामीले डिस्कस गरिसक्यौँ किन कङ्क HNO3 HiO3 युज गरिन्छ। यो रियाक्सन भयो त्यति इम्पोर्टेन्ट छैन तर यो चाहिँ इम्पोर्टेन्ट छ। तर यदि रियाक्सन होल अल्केनबाट सोध्यो भने चाहिँ यो रियाक्सन पनि लेख्दा बेटर हुन्छ है त। अब इन केस है त इन केसमा हामीले धेरै अल्केन लेख्यौँ अरे हायर अल्केन लेख्यौँ भने है अब कस्तो फर्म हुन्छ त। हायर अल्केन भनेको जस्तै CH3 CH2 CH3 अहिले हामीले मिथेन लेख्यौँ। अब हामीले प्रोपेन ल्यायौँ अरे त्यति बेला के फर्म भन्छ भने हामीले क्लोरिनसँग रियाक्ट गरौँ है त। क्लोरिनसँग सनलाइटसँग रियाक्ट गर्दा के फर्म हुन्छ भन्दा अब एउटा क्लोरिनले यता रिप्लेस गर्छ अनि एउटा HCl फर्म हुन्छ क्या। अब एउटा हेरौँ है त एउटा CH3CH अब यो क्लोरिन बिचसँग क्यारी रियाक्ट गर्छ म भन्छु है। CH3 पहिला रियाक्सन लेखौँ CH3CH अनि यता CH3 अनि यता Cl यो एउटा भयो। यो 1 2 मा 2 पोजिसन छ भने 2 क्लोरो प्रोपेन भयो। अनि अझ एउटा रियाक्सन हुन्छ एउटा चाहिँ CH3CH CH3 अब एउटा Cl यहाँ भयो कि यता जान्छ कि यता जान्छ है त। त्यो आफूले जे लेख्नुहुन्छ यसको नाम 1 क्लोरो प्रोपेन भयो। यो 55% फर्म हुन्छ यो 45% अनि मोर स्टेबल चाहिँ यो हुन्छ है। यो चाहिँ मोर स्टेबल हुन्छ। अब कसरी चिन्ने त यो क्लोरिनले यता रियाक्ट गर्छ घरि यता रियाक्ट गर्छ भनेर पहिला रियाक्टिभिटी लेख्नुपर्छ। त्यसको लागि रियाक्टिभिटी अफ अल्केन टुवर्ड्स ह्यालोनाइजेसन अल्केनमा चाहिँ 3 डिग्री कार्बन ग्रेटर देन 2 डिग्री देन 1 डिग्री हो। पहिलाको भिडियो हामीले डिस्कस गरेको थियौँ नि कसरी यो जस्तै डिस्कस गरेको थियौँ नि यो कार्बन एटमलाई दुईटा कार्बन एटमले गर्यो भने यो सेकेन्ड डिग्रीको कार्बन एटम भयो। यो 1 डिग्रीको भयो किनकि एउटा मात्र कार्बनले गरे। यो पनि 1 डिग्रीको कार्बन किनकि कार्बनलाई एउटा कार्बनले बोन्डेड गर्यो भने प्राइमरी अथवा फर्स्ट डिग्री दुईटा कार्बनले बोन्डेड गरे भने सेकेन्ड डिग्री तीनटाले गरे भने थर्ड डिग्री अथवा टर्सरी हो। भनेपछि यसमा यो त सेकेन्ड डिग्री भयो किनकि यता यो कार्बनले बोन्ड गरे यो कार्बनले बोन्ड गरे हो। त्यही भएर हामीले Cl2 सँग रियाक्ट गर्दा पहिलो मोर स्टेबल के हुन्छ 3 डिग्री 2 डिग्री अनि 1 डिग्री। यहाँ 3 डिग्री त छैन तर 2 डिग्री त छ नि हो भने चाहिँ 2 डिग्रीको पहिला पालो भयो। त्यही भएर क्लोरिन यहाँ जान्छ Cl जान्छ है। अनि त्यसपछि 1 डिग्रीको पालो भयो। अब 1 डिग्रीको यो पनि 1 डिग्री यो पनि 1 डिग्री जता क्लोरिन लेख्ने हुन्छ। बुझ्नुभयो हो। यसरी हामीले गर्न सकिन्छ। अब हामी अर्कोमा टपिकमा जाऊँ। अब हामीले अल्केनबाट गराएको थियौँ अल्केनबाट अब हामीले अल्किनबाट अल्किन्स। अब अल्किन्सबाट कसरी गराउन मिल्छ भन्दा हेलो अल्केन क्यान बी प्रिपेयर्ड बाई द रियाक्सन अफ अल्केन विथ हेलो एसिड HCl HBr HI द रियाक्सन इज कल्ड हाइड्रो हेलोजेनेसन अल्केन हो। अब अहिले हामीले यहाँ हेलोसँग रियाक्ट गरेका थियौँ। अब हामीले यसकै फर्म जुन HCl अरू फर्म भएको छ नि हो त्यसबाट युज गरिन्छ है त। हेलो एसिडबाट फर्म गर्छ जस्तै अब यहाँ CH2 प्लस HCl यो भनेको के भयो डबल बोन्डेड छ भने इन यो त इथिन हो नि सिंगल बोन्डमा एन डबलमा इन ट्रिपलमा वाइन हामीले पढेको 11 क्लासमा हो। अब यसलाई हामीले रियाक्ट गरौँ है त। HCl सँग रियाक्ट गर्दा अब पहिला सुरु हामीले चिन्नुपर्छ यो सिमेट्रिक हो कि अनसिमेट्रिक। अब म भन्छु सिमेट्रिक कस्तोलाई हुन्छ र अनसिमेट्रिक कस्तोलाई। पहिला यसको रियाक्सन लेखौँ CH3 CH2 Cl अलि यो लेखौँ है त क्लोरोइथेन अब यो सिमेट्रिक हुँदा कस्तो केस हुन्छ भन्दा यो Cl जता राख्ने हुन्छ यता राख्ने हुन्छ यता राख्ने हुन्छ हो। भनेपछि अब हामीले यहाँ यता राखेछ भने यता CH3 आयो CH2 यहाँको अनि Cl हामीले अहिले Cl यहाँ राखेछौँ है त। अब हेरौँ है
अब यो सिमेट्रिक हुँदा जता राख्ने भयो। अब अनसिमेट्रिक हुँदा कस्तो? अब सिमेट्रिक र अनसिमेट्रिक भनेको चाहिँ कार्बन डबल बोन्डेड कार्बन एटम, जस्तै यी दुईटा कार्बन एटम बोन्डेड छ, यसमा हाइड्रोजनको नम्बर सेम भयो भने यता नि H5 यता नि H5 भयो अरे, हो यति बेला यो सिमेट्रिक। तर त्यही डबल बोन्डेड कार्बन एटममा हाइड्रोजनको नम्बर फरक पर्यो भने त अनसिमेट्रिक कार्बन एटम है। जस्तै अब CH3 CH र CH2 भयो। बोन्डेड परेको कार्बन एटममा हाइड्रोजनको नम्बर डिफ्रेन्स भयो भने यो अनसिमेट्रिक कम्पाउन्ड भयो है त। हो अब सिमेट्रिक आउँदा त यो भयो। अब हाम्रो दुईटा रुल छ। जस्तै अनसिमेट्रिक आयो भने कस्तो? एउटा रुल भनेको मार्कोभिनक्स रुल, अर्को चाहिँ एन्टी मार्कोभिनक्स रुल हो। अब मार्कोभिनक्स रुलले चाहिँ के भन्छ भन्दा, जस्तै कुनै पनि अनसिमेट्रिक कार्बन एटममा भनेको CH3 CH अनि यहाँ CH2 भयो। डबल बोन्डेड कार्बन एटममा हाइड्रोजनको नम्बर डिफ्रेन्स भयो भने त अनसिमेट्रिक हुन्छ है। अब यस्तो टाइपको रियाक्सनमा अब हामीले यसलाई हेलो एसिडसँग रियाक्ट गऱ्यौँ भने when unsymmetrical reagent is added to unsymmetrical alkane, the negative part of reagent adds to that double bonded carbon atom which has lesser number of hydrogen atom। भन्नु खोजेको चाहिँ मार्कोनिकप्स रुलले के भन्छ भन्दा, जस्तै अब यसलाई हामीले HCl सँग रियाक्ट गऱ्यौँ है। HCl मा नेगेटिभ कुन हो? क्लोरिन हो। यो नेगेटिभ पार्ट कता जान्छ भन्दा जता लेसर नम्बर अफ हाइड्रोजन छ त्यता जान्छ भन्छ के मार्कोनिकप्स रुलले। जस्तै यसको मैले हो। अब यहाँ रुलमा नि त्यही भनेको छ है। नेगेटिभ पार्ट अफ रिएजेन्ट भनेको यो चाहिँ कता जान्छ भन्दा जता हाइड्रोजनको लेस नम्बर छ। अब यो दुईटामा त यसमा हाइड्रोजनको लेस नम्बर छ भने यो यहाँ जान्छ। जस्तै अब रियाक्सन लेखौँ CH3 CH CH2 लाई HCl सँग हामीले रियाक्ट गऱ्यौँ। अब बन्छ के त? अब त्यो बन्न थाहा हुनुलाई हामीले मार्कोनिकप्स रुल युज गरिन्छ। अब क्लोरिनमा नेगेटिभ छ नि, यो नेगेटिभ जता लेसर नम्बर अफ हाइड्रोजन छ डबल बोन्डेड कार्बन एटममा भनेपछि रियाक्सन लेखौँ CH3 CH हो, यहाँ Cl गयो, हो यहाँ Cl गयो अनि CH3 यहाँको यहाँ चाहिँ आयो हो। यो फर्म भन्छ कि यसको नाम 2 पोजिसन छ नि 2 क्लोरो प्रोपेन। यो प्रोपिन डबल बोन्डेड छ प्रोपिन भन्छ। प्रोपिनबाट हामीले यो फर्म गर्न सक्यौँ मार्कोनिकप्स रुल लगाएर। फेरि रिपिट गरौँ, नेगेटिभ पार्ट कता जान्छ भन्दा जता लेसर नम्बर अफ हाइड्रोजन छ हो। अब यसरी हामीले एन्टी मार्कोनिकप्स रुल हेरौँ। अब नामबाटै हामीले रुल थाहा पाइहाल्न सकिन्छ है त। एन्टी मार्कोनिकप्स रुल, अघि हामीले नेगेटिभ पार्ट लेसर नम्बर अफ हाइड्रोजन जान्छ भनेको थियौँ। अब यहाँ चाहिँ नेगेटिभ पार्ट जता हाइड्रोजनको एटम धेरै छ त्यता जान्छ, ठ्याक्कै उल्टो हो क्या। अब जस्तै इक्जाम्पल हेरौँ CH3 CH र CH2 कम्पाउन्ड यही छ। अब यो बेला चाहिँ हामीले HCl युज गरेको थियौँ भने अब यति बेला HBr युज गर्छौँ है। अहिले म भन्छु किन HBr युज गरेको भनेर। अनि यसलाई चाहिँ हामीले रिएजेन्ट युज गरिन्छ अर्ग्यानिक पेरोक्साइडलाई। अर्ग्यानिक पेरोक्साइडको प्रेजेन्समा हुन्छ यो एन्टी मार्कोनिकप्स रुल हो। यति बेला हाम्रो फर्म हुन्छ CH3 CH, यो Br जुन यो नेगेटिभ पार्ट छ नि यो कति जान्छ जता हाइड्रोजनको एमाउन्ट धेरै छ भन्छ यहाँ जाने भयो क्या। यहाँबाट फेरि CH2Br, यहाँ CH2 जता यो नेगेटिभ पार्ट छ जता हाइड्रोजनको एमाउन्ट धेरै छ हो त्यहाँ जान्छ। अनि अर्को हाइड्रोजन यहाँको हाइड्रोजन चाहिँ रिमेनिङ पार्टमा आउँछ क्या हो। यसको नाम के भयो 1 ब्रोमो प्रोपेन। अब यो एन्टी मार्कोनिकप्स रुल छ नि यो HBrले मात्र फलो गर्छ है। HCl र HCl फलो गर्दैन। किन भन्दा HClलाई यो अर्ग्यानिक पेरोक्साइडले ब्रेक गर्न सक्दैन
हैन। अनि यो एचआईमा फेरि ब्रेक त हुन्छ, तर यति बेला HI2 फर्म भएर फेरि आयोडिन र आयोडिन रियाक्ट गर्छ क्या। हो त्यही भएर एन्टी मार्कोनिकप्स रुल यसले चाहिँ फलो गर्दैन। यो एन्टी मार्कोनिकप्स रुललाई फेरि रिपिट गरौँ। नेगेटिभ पार्ट कता जान्छ भने जता हाइड्रोजनको एमाउन्ट धेरै छ डबल बन्डेड कार्बन एटममा। यहाँ मैले एउटा क्वेसन दिएको छु, यो क्वेसन ट्राई गर्नु होला अहिलेको रुल फलो गरेर। म यसको एन्सर भन्छु है त। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा यहाँ दुईवटा रियाक्सन लेख भनेको छ। यही रियाक्सन HBrलाई गर्ने एउटासँग, अर्को अर्ग्यानिक पेरोक्साइड हो भनेपछि मैले अहिले के भने एन्टी मार्कोनिकप्स रुलमा अर्ग्यानिक पेरोक्साइड युज गर्छ नि, यहाँ एन्टी मार्कोनिकप्स रुल फरक हुन्छ। अनि यो हेलो एसिड हो भनेपछि यदि एन्टी मार्कोनिकप्स रुल आइसक्यो भने चाहिँ अब रिमेनिङ के रह्यो, त्यही मार्कोनिकप्स रुल रह्यो। हो त्यही सिम्पल। अब मार्कोनिकप्स रुलमा मैले के भन्नु थिएँ, नेगेटिभ पार्ट कता जान्छ जता लेसर नम्बर अफ हाइड्रोजन हुन्छ डबल बन्डेड कार्बन एटममा भनेपछि यहाँ लेसर नम्बर अफ हाइड्रोजन एटम हुन्छ भने चाहिँ रियाक्सन के भयो, CH3 CH2 CH अनि यता Br अनि रिमेनिङ पार्टमा ऊ आयो CH3 आयो। अनि अर्ग्यानिक पेरोक्साइड भन्छ एन्टी मार्कोनिकप्स रुलले के भन्छ, यो नेगेटिभ पार्ट जो कता जान्छ जता धेरै छ हाइड्रोजनको एमाउन्ट भनेपछि रियाक्सन के भयो भन्दा CH3 CH2 CH अनि यता H आयो भने CH2 यहाँ अनि यो चाहिँ CH2 अनि Br यहाँ, किनकि यो Br नेगेटिभ पार्ट कता जान्छ जता मोर एमाउन्ट अफ हाइड्रोजन छ भन्छ। यसको नाम 2 ब्रोमोब्युटेन, यसको नाम 1 ब्रोमोब्युटेन हो। आजलाई यति, थ्याङ्क यू। अर्को भिडियो चाहिँ छिट्टै आउनेछ है त।